चाहिँ हामी बीच घुम्न जान लाग्यो अनि हामी चाहिँ घरबाट निस्किसक्यो। निस्केपछि चाहिँ नि यो गली आउँछ हैन अनि यो गली सकेपछि चाहिँ नि बाटो आउँछ जहाँ चाहिँ बीच जाने बाटो यहाँबाट सिधै जाने अनि स्टप कहीँ नजाने दायाँ बायाँ पनि नजाने सिधै जाने। त्यसपछि यता चाहिँ ग्रिन हरियाली छ अनि साइडमा चाहिँ नि टोइजहरूको फ्लावरको चाहिँ सप छ हैन। अब चाहिँ हामी यहाँदेखि चाहिँ नि रोड क्रस गरिसकेपछि चाहिँ नि उता चाहिँ नि बीच आउँछ। बीचमा आयो हैन। अब चाहिँ हामी बोटमा सवारी गर्न जाने। कति दामी हो माइ गॉड। कुन बोटमा जाने हामी? खै हो त त्यो हेर त्यहाँ तुलुकन हेरि छ नाउ है दोस हामी चाहिँ बोटको टिकट ल्याएर टक्क लगाएर अब चाहिँ हामी बोटमा जान लागेको। ओ माइ गॉड यहाँदेखि के देखिन्छ? यस्तो छ। ओ माइ गॉड राउन्ड हुन्छ दामी छ भनेपछि मान्छे छैन नि धेरै किन आज विकेन्ड हैन नि भुलतिर होला देखा
अब चाहिँ पानीमा भिज्न जानु पर्यो। बीचबाट फर्केर अब खाजासाजा खाएर कहाँ जाने? घर जान्छ मलाई। इन्डियन मसाला हाउसमा आएर अब यहाँ डिनर गरेर हामीले चाहिँ घर बिरयानीको यति धेरै हो कि म त खान सक्दैन क्या हो। अब हामी चाहिँ अब घर फर्किँदै डिनर सिनर खाएर यति धेरै थियो नि त्यो बिरयानी म त खान पनि सकेन। आधा त त्यही फाल्दै वेस्ट अफ मनी एन्ड वेस्ट अफ फुड। अबदेखि चाहिँ कम मगाउनु पर्ला। अब त्यो चाहिँ थाहा भयो कि धेरै नमगाउने, एउटा मात्रै मगाउने, त्यो बाँडेर खाने, अरू पुगिन भने पनि अरू मगाउने। ती धेरै मगाएको किन खान सकेर त्यही फालिदिएको, यो चाहिँ थाहा भयो। आज चाहिँ धेरै रमाइलो पनि भयो, है धेरै पनि हिँड्यो। अब चाहिँ घर गएर सुत्ने। यो चाहिँ नाइटको भ्यू। हामी चाहिँ घर फर्किन लाग्यो। अब चाहिँ यहाँबाट सिधा गएपछि घर आउँछ। सिधा चाहिँ चक्लेट पसल रे, यति ठुलो हेबोमा चक्लेट पसल। के चक्लेट पाइन्छ यहाँ, भेराइटिजहरू पाइन्छ होला। यो यहाँबाट चाहिँ हाम्रो घर जाने बाटो। हेलो गाइज,